हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को एनइपी क्वेसन सल्भ गर्दैछौँ र एनइपी क्वेसन्समा चाहिँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा फाइनल अकाउन्टको बारेमा, त्यसै गरी डिबेन्चर्सको बारेमा, सेयरको बारेमा चाहिँ पढिसकेका छौँ है। त्यसको क्वेसन्सहरू हामीले सल्भ गरिसकेका छौँ। अब आजको क्लासमा चाहिँ हामी नयाँ च्याप्टर अथवा नयाँ टपिक के सुरु गर्दैछौँ त वर्कसिट भनेर सुरु गर्दैछौँ है। वर्कसिट भनेको चाहिँ यसलाई नेपालीमा कार्य विवरण भनेर पनि भनिन्छ हैन। अब क्वेसन दिएको छ, यहाँ ट्रायल ब्यालेन्स दिएको छ। यसको आधारमा चाहिँ हामीले के बनाउनु पर्ने छ त वर्कसिट चाहिँ बनाउनु पर्ने छ है। एउटा कुनै कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, त्यसको अनुसार चाहिँ हामीले वर्कसिट बनाउनु पर्यो। वर्कसिट बनाउनलाई अब सुरुमा त यहाँ एडजस्टमेन्ट इन्ट्रिज भनेर रिक्वायरमेन्टमा सोधेको छ। त्यसै गरी बी नम्बरमा सोधेको छ वर्कसिट बनाउनुभन्दा अगाडि एडजस्टमेन्ट इन्ट्रिज बनाउनु पर्छ भनेर सोधेको छ है। एडजस्टमेन्ट इन्ट्रिज भनेको अब यो जुन एडिसनल इन्फर्मेसन छ, यो एडिसनल इन्फर्मेसनको चाहिँ हामीले जर्नल बनाउनु पर्यो। र इक्जाममा यो क्वेसन यसरी नै सोधेको हुन्छ है, यही फर्मेटमा सोधेको हुन्छ। र कति मार्क्समा सोधेको हुन्छ त टोटल 8 मार्क्समा चाहिँ सोधेको हुन्छ। 2 मार्क्स चाहिँ एडजस्टमेन्ट इन्ट्रिजको लागि, 6 मार्क्स चाहिँ हाम्रो वर्कसिटको लागि। टोटल चाहिँ 8 मार्क्समा सोधेको हुन्छ। अब मजाले सल्भ गर्ने हो। यो सल्भ गरिसकेपछि 8 मार्क्स चाहिँ हामीलाई कभर हुन्छ। 8 मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ। ल अब सुरुमा एडजस्टमेन्ट इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि फर्मेट चाहियो हामीलाई हैन। फर्मेट हामी ड्र गरौँ। यहाँ सोलुसन भनेर सोलुसनमा फर्मेट। एडजस्टमेन्ट इन्ट्रिजको फर्मेट भनेको जस्तो जर्नल इन्ट्रिजको हुन्थ्यो त्यस्तै नै हुन्छ है। जर्नल इन्ट्रिजको फर्मेट हाम्रो कस्तो हुन्थ्यो त, एउटा टेबल, यसमा चाहिँ यसरी ड्र गरौँ। स्ट्रेट हुनुपर्छ है, लाइन चाहिँ जहिले नि स्ट्रेट हुनुपर्छ। म एकैछिन है यहाँ स्ट्रेट लाइन तान्छु। ल अब यति भइसकेपछि सुरुमा त डेटको कलम हुन्छ, डेट, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। र हेडिङमा चाहिँ के लेखिदिने त एडजस्टमेन्ट इन्ट्रिज भनेर लेखिदिने है। एडजस्टमेन्ट इन्ट्रिज भनेर लेखिदिने। र हामीले एडजस्टमेन्ट इन्ट्रिजमा चाहिँ अब एडिसनल इन्फर्मेसनको जर्नल बनाउनु पर्ने छ। एडिसनल इन्फर्मेसनमा जाउँ। माथि क्वेसनमा एडिसनल इन्फर्मेसनको आई नम्बरमा के भनेको छ त 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर है। फर्निचरमा चाहिँ 5% डेप्रिसिएसन चार्ज गर्नु पर्यो, डेप्रिसिएसन लगाउनु पर्यो भनेर भनेको छ। डेप्रिसिएसन भनेको के हो त, जुन भ्यालु यदि गरी डेप्रिसिएसन भन्यो भने त्यसको मूल्य घट्दैछ भनेर बुझ्नु पर्यो है। अब यसको लागि जर्नल के हुन्छ त, एडजस्टमेन्ट इन्ट्रिजमा आई नम्बरमा 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर। फर्निचरमा 5% डेप्रिसिएसन चार्ज गरियो भनेपछि डेप्रिसिएसन अकाउन्ट चाहिँ डेबिट हुन्छ। डेप्रिसिएसन अकाउन्ट डेबिट टु केमा डेप्रिसिएसन चार्ज गरे हो, फर्निचरमा चार्ज गरे हो। फर्निचर अकाउन्टमा 5% डेप्रिसिएसन भनेपछि डेप्रिसिएसन भनेको त खर्च हो हैन। खर्चलाई हामीले डेबिट साइडमा राख्यौँ। 5,000 कसरी भयो त, 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर। फर्निचरको टोटल भ्यालु भनेको 1 लाख छ हैन। यो 1 लाखमा 5% भनेको 1 लाखको 5% भनेको 5,000 हुन्छ। 5,000 चाहिँ हामीले डेबिट साइडमा 5,000 राख्यौँ, क्रेडिट साइडमा 5,000 राख्यौँ। र यसको लागि न्यारेसन पनि चाहियो। अब यो के गरेको हो भन्ने कुरा चाहिँ न्यारेसनले डिफाइन गर्छ। डेप्रिसिएसन चार्ज्ड अन फर्निचर के गरेको हो त, फर्निचरमा डेप्रिसिएसन चार्ज गरेको हो भनेर भन्यो। ल आई नम्बरको जर्नल भयो। त्यसपछि सेकेन्डमा जाउँ, प्रिपेड वेजेस।
प्रिपेड वेजेस भनेको जुन एडभान्समा पैसा तिरिन्छ नि त्यसलाई प्रिपेड वेजेस भनिन्छ। वेजेस तिर्नु भनेको त के हो, क्यास जानु हो। अब प्रिपेड वेजेसलाई चाहिँ डेबिटमा राख्ने, प्रिपेड वेजेस अकाउन्ट डेबिट भयो। टु के हुन्छ त, वेजेस अकाउन्ट हुन्छ। ल अब यसको लागि न्यारेसन पनि के हुने भयो, बिङ प्रिपेड वेजेस एडजस्टेड। प्रिपेड वेजेसको अमाउन्ट कति छ क्वेसनमा हेरौँ, 6000 छ। 6000 डेबिट साइडमा भयो, 6000 चाहिँ क्रेडिट साइडमा भयो। प्रिपेड भनेर भन्यो भने त्यो चाहिँ एडभान्समा पैसा तिरेको छ अथवा तिर्नुपर्ने टाइमभन्दा अगाडि नै पैसा तिरेको छ भनेर भनेको हो है। अब थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा के भन्दैछ, जेनरल एक्सपेन्सेस पेएबल ₹5000 हैन। जेनरल एक्सपेन्सेस चाहिँ के भएछ, जेनरल एक्सपेन्सेस त्यो खर्चको पैसा चाहिँ तिर्नुपर्ने भएछ, पेएबल छ भनेपछि यो केसँग लिङ्क हुन्छ, जेनरल एक्सपेन्सेससँग लिङ्क हुन्छ हैन। अब माथि क्वेसनमा पनि जेनरल एक्सपेन्सेस हामीलाई 45000 दिएको छ, त्यो मध्ये चाहिँ अब 5000 चाहिँ पेएबल रहेछ भनेपछि जेनरल एक्सपेन्सेस अकाउन्ट के हुन्छ त, जेनरल एक्सपेन्सेसबाट तिर्नुपर्ने भइसकेपछि घाटा भयो हैन। जेनरल एक्सपेन्सेस अकाउन्ट डेबिट हुन्छ। टु के हुने भयो, जेनरल एक्सपेन्सेस पेएबल। कहाँबाट पेएबल हुन्छ त, जेनरल एक्सपेन्सेस अकाउन्टबाट पेएबल हुन्छ। 5000 रुपियाँ डेबिटमा भयो, 5000 चाहिँ क्रेडिटमा भयो। अब यसको लागि न्यारेसन के लेख्ने त, बिङ जेनरल एक्सपेन्सेस पेएबल एडजस्टेड। ल यति लेखिदिसकेपछि यसको पनि एडजस्टमेन्ट इन्ट्रिज बन्यो। त्यसपछि अब फोर्थ नम्बरमा प्रोपोज डिभिडेन्ड 20% अन सेयर क्यापिटल हैन। डिभिडेन्ड चाहिँ कति लगाइएछ, सेयर क्यापिटलमा 20% डिभिडेन्ड लगाइएछ भनेपछि अब डिभिडेन्ड भनेको त हाम्रो एप्रोप्रिएसन अकाउन्टमा जाने हो हैन। यसको लागि एडजस्टमेन्ट इन्ट्री चाहिँ के हुन्छ त, फोर्थ नम्बरमा अब प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट भयो। टु के हुन्छ त, प्रोपोज डिभिडेन्ड, प्रोपोज्ड डिभिडेन्ड। ल बिङ प्रोपोज्ड डिभिडेन्ड एडजस्टेड। अब यसको लागि अमाउन्ट भनेको 10000 डेबिटमा भयो, 10000 चाहिँ क्रेडिटमा भयो। प्रोपोज डिभिडेन्डको अमाउन्ट भनेको कति छ, 10000 कसरी आयो त, सेयर क्यापिटल कति छ हेरौँ माथि क्वेसनमा। सेयर क्यापिटल चाहिँ 50000 छ। 50000 को 20% भनेको कति हुने रहेछ त, 10000 हुने रहेछ है। 50000 को 20% भनेको 10000। यो चाहिँ के भयो त, प्रोपोज डिभिडेन्ड। सेयर क्यापिटलबाट डिभिडेन्ड के भयो, बाँडियो। र डिभिडेन्ड कहाँ, डिभिडेन्डलाई हामीले के गर्थ्यौँ त, हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा लगेर राख्थ्यौँ। त्यही भएर अब प्रफिट एन्ड लस अकाउन्ट एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रोपोज डिभिडेन्ड क्रेडिट। यो चाहिँ एडजस्टमेन्ट इन्ट्रिज भयो है। अब यहाँ यसलाई लाइन तानेर यसलाई पनि कम्प्लिट गरिदिँदा हुन्छ। लेजर फोलियो नम्बर भयो यहाँ भयो। त्यसै गरी यसलाई चाहिँ कम्प्लिट गरिदिनु पर्यो। ल एडजस्टमेन्ट इन्ट्री चाहिँ सक्यो है। यति गर्दाखेरि हामीलाई कति मार्क्स कभर हुन्छ त, 2 मार्क्स चाहिँ कभर हुन्छ। अब एडजस्टमेन्ट इन्ट्री सकिसकेपछि जान्छौँ हामी वर्कसिटमा है। वर्कसिट चाहिँ कति मार्क्सको छ, 6 मार्क्सको छ टोटल। वर्कसिट बनाउँदाखेरि सुरुमा थाहा पाउनु पर्ने कुरा भनेको वर्कसिटको फर्मेट हो है। वर्कसिटको फर्मेट चाहिँ अलि अब त्यस्तो गाह्रो होइन, अलिकति बनाउनलाई टाइम लाग्छ भन्ने कुराहरू हुन्छ होइन। खासै गाह्रो चाहिँ छैन, अब अल्छी मान्छेहरूलाई त गाह्रो भइहाल्छ। ल वर्कसिटको फर्मेट बनाऊ। वर्कसिट फर्मेट चाहिँ के हुन्छ त, यसको एउटा टेबल ड्र गरौँ। अब वर्कसिट पनि एउटा 12 कोलम वर्कसिट हुन्छ, एउटा चाहिँ
10 कोलम वर्कसिट हुन्छ। 12 कोलम वर्कसिटमा चाहिँ के कुराहरू एड हुन्छ त भन्दा जस्तै रिटेन अर्निङ है, रिटेन अर्निङ भन्ने कोलम हुन्छ। अब हामी यहाँ त्यही कुराहरू गर्छौँ। अब फर्मेट बनाउँदाखेरि सुरुमा सिरियल नम्बर, एउटा कोलम सिरियल नम्बरलाई फर्स्टमा, त्यसै गरी अर्को भनेको पार्टिकुलर्सको कोलम हुन्छ। पार्टिकुलर्स, त्यसपछि अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्टको भयो, बुझिन्छ है, यो केही गाह्रो छैन एडजस्टमेन्टको इन्ट्रिजको लागि। त्यसै गरी यो एउटा इन्कम स्टेटमेन्टको लागि, अर्को रिटेन अर्निङको लागि र अर्को लास्टमा चाहिँ ब्यालेन्स सिटको लागि। ल सिरियल नम्बर, पार्टिकुलर्स, अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट इन्ट्रिज जुन हामीले बनाएको थियौँ माथि त्यो चाहिँ यो कोलममा जान्छ। त्यसै गरी अर्को हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स, अर्को हुन्छ इन्कम स्टेटमेन्ट हुन्छ। त्यसपछि यहाँ चाहिँ रिटेन अर्निङको कोलमको लागि अलिकति स्पेस पुगेको रहेनछ है। रिटेन अर्निङको लागि पनि हामीलाई एउटा स्पेस चाहिन्छ। रिटेन अर्निङको लागि भयो यो रिटेन अर्निङ र फाइनल्ली ब्यालेन्स सिट। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्स भित्र पनि एउटा डेबिटको कोलम, एउटा क्रेडिट भयो, एउटा डेबिट अमाउन्ट, अर्को क्रेडिट अमाउन्ट, डेबिट क्रेडिट र डेबिट क्रेडिट। केही गाह्रो छैन है यो फर्मेट बनाउनलाई। क्वेसनहरू धेरै प्र्याक्टिस गरियो भने फर्मेट बनाउँदा हामीलाई फर्मेटको डिजाइन पनि ठ्याक्कै थाहा हुन्छ। तर क्वेसन चाहिँ एकदमै प्र्याक्टिस गर्नु पर्यो। अब यो कोलमहरु चाहिँ सानो सानो भइरहेछ, त्यही पनि हामी एडजस्ट गरेर यसलाई गरौँला, केही फरक पर्दैन। ल यो चाहिँ के हो त, एउटा वर्कसिटको फर्मेट हो है। यो फर्मेट भित्र चाहिँ हामी वर्कसिटको आइटमहरु राख्छौं। अब ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको आइटमलाई डेबिट साइडमै राख्ने, क्रेडिट साइडमा दिएको आइटमलाई क्रेडिट साइडमै राख्ने। सुरुमा हामीले के गर्नुपर्छ त, अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्ने जुन कोलम छ त्यसमा चाहिँ माथिको क्वेसनको ट्रायल ब्यालेन्सको आइटमहरुलाई ल्याएर राख्ने है, जस्ताको तस्तै ल्याएर राख्ने। अब पर्चेज डेबिटमा छ, डेबिटमा ल्याएर राखिदिने। नम्बर 1 मा, सिरियल नम्बर 1 मा पर्चेज भनेर ट्रायल ब्यालेन्सको डेबिट साइडमा 2,25,000 छ, यो 2,25,000 डेबिटमा आएर बस्यो। त्यसै गरी अर्को के छ, फर्निचर। अब फर्निचर कति भयो, 1,00,000 रुपैयाँ भयो। 2 नम्बरमा फर्निचर 1,00,000 डेबिटमा। त्यसै गरी 3 नम्बरमा डेप्टर्स छ 50,000, डेप्टर्स 50,000 डेबिटमा। अर्को वेजेस कति छ, 20,000। 4 नम्बरमा वेजेस 20,000। 5th नम्बरमा जनरल एक्सपेन्सेस 45,000, जनरल एक्सपेन्सेस 45,000। यो आइटमहरुको बारेमा त हामीले फाइनल अकाउन्टमा पनि पढिसकेका छौं हैन। फाइनल अकाउन्टको सबै अकाउन्टहरुमा हामीले यस्तो खालको आइटमहरुलाई राखिसकेका थियौं। त्यसपछि क्याश भनेर दियो कति हजार त, 10,000।
क्यास 10,000 डेबिटमा। अब सबै क्रेडिटको आइटमहरू छ। क्रेडिटमा सेल्स भनेर दियो 3,50,000। यसलाई चाहिँ जस्ताको तस्तै सारिदिने कि है 3,50,000। त्यसपछि अर्को छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको 50,000 छ। 50,000लाई क्रेडिट साइडमा लगेर राख्ने 50,000। केही गाह्रो छैन, यो सजिलो छ है, जस्ताको तस्तै सारिदिएको हो। त्यसपछि क्रेडिटर भनेर दियो 20,000। 9 नम्बरमा क्रेडिटर 20,000 क्रेडिटमा। त्यसै गरी 10 नम्बरमा चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। माथि क्वेसनमा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स दिएर रहेछ है, एप्रोप्रिएसन होइन लस अकाउन्टको। यसको ब्यालेन्स चाहिँ 30,000 दिएको छ। ल 30,000 चाहिँ क्रेडिट साइडमा गएर बस्यो। अब एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरूलाई एडिसनल इन्फर्मेसनहरूलाई हामीले के गर्नुपर्छ, एडजस्टमेन्ट गर्नुपर्छ। एडजस्टमेन्ट गर्नको लागि यसको तल यहाँ एडजस्टमेन्ट भनेर एउटा हेडिङ राखिदिने र यो हेडिङभित्र अब एडिसनल इन्फर्मेसनमा के कुराहरू छ त्यो सबै लेख्ने है। सुरुमा डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर भन्यो, डेप्रिसिएसन भनेर राख्ने एउटा डेप्रिसिएसन। र यसको अमाउन्ट चाहिँ कुन कोलममा लगेर राख्ने त अब हेरौँ त, यहाँ एडजस्टमेन्टको कोलममा लगेर राख्ने है। ल अब डेप्रिसिएसन भनेको एडजस्टमेन्ट इन्ट्रिजमा कहाँ छ, डेबिटमा छ होइन। एडजस्टमेन्ट इन्ट्रिज हेऱ्यो, डेप्रिसिएसन भनेको डेबिट कति छ 50,000 र कुन कोलममा जान्छ, एडजस्टमेन्टको डेबिट कोलममा 5,000 भनेर जान्छ। त्यसै गरी अर्को प्रिपेड वेजेज 6,000 होइन। प्रिपेड वेजेज चाहिँ कहाँ जाने रहेछ, डेबिटमै जाने रहेछ। प्रिपेड वेजेज 6,000। अर्को छ जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस पनि जेनरल एक्सपेन्सेस है, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। किनभने जेनरल एक्सपेन्सेस त पेएबल छ होइन। माथि क्वेसनमा हेरौँ त जेनरल एक्सपेन्सेस पेएबल भनेको त तिर्न बाँकी हो होइन, त्यसलाई के भन्थ्यौँ त हामीले, आउटस्ट्यान्डिङ भनेर भन्थ्यौँ। अब यहाँ जेनरल एक्सपेन्सेस पेएबल भनेर लेखेको छ, यसलाई आउटस्ट्यान्डिङ लेख्दा पनि हुन्छ है। आउटस्ट्यान्डिङ तिर्न बाँकी भनेको त हो नि, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब यो क्रेडिट साइडमा हुन्छ, पेएबल त के छ यहाँ क्रेडिट साइडमा छ 5,000। त्यसपछि अब अर्को एडिसनल इन्फर्मेसनमा के दिएको छ त, प्रोपोज डिभिडेन्ड है। प्रोपोज डिभिडेन्ड दिएको छ। प्रोपोज डिभिडेन्ड चाहिँ 20% है। सेयर क्यापिटल चाहिँ 50,000 छ। 50,000 को 50,000 नै छ नि होइन। टोटल अमाउन्ट भनेको प्रोपोज डिभिडेन्डको 10,000 छ। ल प्रोपोज्ड डिभिडेन्ड र कहाँ जाने भयो, प्रोपोज डिभिडेन्ड भनेको हेर्नुहोस् त क्रेडिट साइडमा जाने भयो 10,000। ल अब यहाँ के गर्नु पर्यो त, हामीलाई प्रफिट एन्ड लस अकाउन्टबाट ब्यालेन्स कति दिएको छ, नेट प्रफिट। ल अब पहिला एडिसनल इन्फर्मेसनको यो एडजस्टमेन्टहरूलाई के गरौँ त, एडजस्ट गरौँ है। अब माथि तल एडजस्टमेन्टको इन्ट्रिजमा डेप्रिसिएसन डेबिटमा 5,000, प्रिपेड वेजेस 6,000 भयो होइन। यहाँ तल डेबिटमा छ भने माथि हामीले के गर्नुपर्छ त, क्रेडिट साइडमा लगेर त्यसलाई एडजस्ट गर्नुपर्छ। किनभने डेप्रिसिएसन भनेको त फर्निचरसँग के हुनुपर्ने हो, घट्नुपर्ने हो होइन। ल अब एडजस्टमेन्ट गरौँ। एडजस्टमेन्ट गर्दाखेरि एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूलाई मात्रै एडजस्ट गरे नि हुन्छ होइन। हेरौँ त यहाँ डेप्रिसिएसन 5,000 छ। फर्निचरसँग 5,000 के गर्नुपर्ने हो, घटाउनु पर्ने हो। यहाँ डेबिटमा छ फर्निचर, यहाँ लगेर क्रेडिटमा राखौँ। फर्निचरको मूल्य त 5,000ले घटेको हो होइन। त्यसै गरी प्रिपेड वेजेस,
अब प्रिपेड वेजेस भनेको वेजेससँग के गर्नु पर्यो, वेजेससँग यहाँ हटाउनु पर्यो है। यहाँ डेबिटमा छ भने यसलाई क्रेडिट साइडमा लगेर 6000 राख्ने। त्यसै गरी अर्को छ आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ भनेको त के हो, तिर्नु बाँकी हो, तिर्नु पर्ने हो हैन। आउटस्ट्यान्डिङलाई चाहिँ के गर्ने त जेनरल एक्सपेन्सेससँग लगेर जोडिदिने। 5000 छ, यहाँ माथि लगेर डेबिट साइडमा राखिदिने। ल अब डिभिडेन्डसँग केही कुराहरू छैन, डिभिडेन्डलाई हामी लास्टमा यहाँ ब्यालेन्स गर्छौँ। अब डेप्रिसिएसन पनि भयो, प्रिपेड वेजेस पनि भयो, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस पनि भयो है। अब फाइनल्ली एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा चाहिँ के हुन्छ त, यो एडजस्टमेन्ट इन्ट्रिजहरूलाई एडजस्ट गरेर आएको ब्यालेन्स चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। यो एडजस्टमेन्ट कोलममा चाहिँ के कुराहरू मात्रै गयो त, एडिसनल इन्फर्मेसनमा आएको कुराहरू मात्रै गयो र अनएडजस्टेड ट्रायल ब्यालेन्समा माथि क्वेसनमा जे दिएको थियो हामीले त्यही मात्रै सार्यौँ है। ल अब फाइनल्ली एडजस्ट गर्ने बेला आयो। अब एडजस्ट गर्ने बेलामा पर्चेजसँग एडिसनल इन्फर्मेसनमा केही कुराहरू छैन, सिधै हामीले के गर्न सक्छौँ, 2,25,000 डाइरेक्टली लेख्न सक्छौँ। त्यसपछि फर्निचरमा डेबिटमा 1 लाख छ, यता एडजस्टमेन्टमा क्रेडिटमा 5000 छ। 1 लाखको 5% चाहिँ हाम्रो 1 लाखको 5000 को चाहिँ डेप्रिसिएसन भएको छ भ्यालु, 1 लाखबाट 5000 घटाउनु पर्यो। यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ भनेपछि 1 लाखबाट 5000 घटाउँदा 95000 बाँकी रह्यो। त्यसपछि डेप्टरसँग कुनै एडिसनल इन्फर्मेसनको कुरा छैन, कुनै एडजस्टमेन्ट इन्ट्री छैन, यसलाई एज इट इज 50,000 लेखिदिने। त्यसपछि वेजेससँग अब के जोडियो त, यहाँ आउटस्ट्यान्डिङ वेजेस जोडियो हैन। 20000 मा 5000 नै होला है, एकैछिन है। वेजेससँग 6000 चाहिँ रहेछ। ल प्रिपेड वेजेस भनेको त पहिल्यै तिरिसकेको हो हैन। वेजेस 20000 तिर्नुपर्ने थियो, 6000 चाहिँ पहिल्यै के भइसकेको छ, प्रिपेड भइसकेको छ भनेपछि 20000बाट 6000 घटाइदिएर बाँकी रहेको 14000 चाहिँ अब के भयो त, पेएबल भयो 14,000। ल यहाँ वेजेस 20000 तिर्नुपर्ने थियो, त्यो 20000 मा पहिला चाहिँ 6000 के भइसकेको छ, प्रिपेड भइसकेको छ भनेपछि त्यसलाई त घटाइदिनु पर्यो वेजेससँग। त्यसपछि जेनरल एक्सपेन्सेस। अब जेनरल एक्सपेन्सेससँग के जोडियो त, आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने अमाउन्ट त जोडियो, 45000 पहिल्यै थियो, 5000 जोडियो भनेपछि 45 + 5000 भनेको कति हुने भयो त, 50000 हुने भयो। यसरी चाहिँ एडिसनल इन्फर्मेसनको कुराहरूलाई हामी एडजस्ट गर्छौँ। त्यसपछि क्याससँग कुनै पनि एडजस्टमेन्ट इन्ट्री छैन, यसलाई एज इट इज 10000 डेबिटमा लेख्ने। त्यसपछि सेल्स भनेको 3,50,000 भयो, सेयर क्यापिटल 50,000, क्रेडिटर्स 20,000 र प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स कति छ त, 30,000। ल अब एडजस्टमेन्ट इन्ट्रिजमा डेप्रिसिएसन डेबिटमा छ, यता पनि हामीले डेबिट साइडमा 5000 भनेर लेख्ने। त्यसपछि प्रिपेड वेजेस 6000 डेबिट, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस 5000 क्रेडिटमा छ, क्रेडिटमा लेख्ने। त्यसपछि प्रोपोज डिभिडेन्ड 10000 क्रेडिट। ल अब इन्कम स्टेटमेन्टको पालो आयो है। यो एडजस्टेड ट्रायल ब्यालेन्स हो। अब इन्कम स्टेटमेन्ट बनाउँदा, रिटेन अर्निङ बनाउँदा, ब्यालेन्स सिट बनाउँदाखेरि हामीले के को आइटम के को ब्यालेन्स हेर्नुपर्छ त, यो एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्सलाई हेर्नुपर्छ। अब इन्कम स्टेटमेन्टमा ब्यालेन्स लेख्दाखेरि यो 1 लाख रुपियाँ लेख्न पाइँदैन। किन त भन्दा हामीले एडिसनल इन्फर्मेसनको कुराहरू एडजस्ट गरेर यहाँ नयाँ ब्यालेन्स निकालेको छौँ नि, जुन एडजस्टेड ट्रायल ब्यालेन्समा निकालेको नयाँ ब्यालेन्स छ, त्यो ब्यालेन्सको आधारमा हामीले अब काम गर्नुपर्छ है। अब हामीले यहाँ 1 लाख रुपियाँ भनेर लेख्न पाइँदैन। अब ब्यालेन्स के को हेर्ने त, एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्सलाई हेर्ने। ल अब इन्कम स्टेटमेन्ट भनेको के हो त, यो प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू सबै के हुन्छ भन्नको मतलब एक्सपेन्सेस र इन्कमहरू चाहिँ इन्कम स्टेटमेन्टभित्र जान्छ है। अब पर्चेजेस भनेको इन्कम स्टेटमेन्टको डेबिट साइडमा जाने भयो 2,25,000। त्यसै गरी फर्निचर भनेको के हो त, एसेट्स हो नि। हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि फर्निचरलाई ब्यालेन्स सिटको एसेट्समा लगेर राखेका थियौँ, जसलाई हामी सम्पत्ति भन्छौँ।
यो कहाँ जाने भयो त ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। कति जाने भयो 95,000। त्यसै गरी डेप्टर्स भनेको के हो करेन्ट एसेट्स हो। यो पनि ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो 50,000। ल त्यसपछि अर्को छ वेजेस। अब वेजेस भनेको त के हो खर्च हो। खर्चलाई हामी इन्कम स्टेटमेन्टको कहाँ राख्छौँ डेबिट साइडमा राख्छौँ र वेजेसको ब्यालेन्स कति हुन्छ 14,000। 14,000 चाहिँ कहाँ जाने भयो त इन्कम स्टेटमेन्टको डेबिट साइडमा गएर बस्ने भयो। त्यसै गरी जेनरल एक्सपेन्सेस हैन। अब खर्चहरू अब फिजुल खर्चहरू हुनसक्छ कम्पनीमा हैन। त्यो खर्च एक्सपेन्सेस पनि कहाँ जाने भयो त जेनरल एक्सपेन्सेसको डेबिट साइडमा जाने भयो 50,000। त्यसपछि छ अर्को क्यास। अब क्यास भनेको त पैसा हो हैन। जस्तै मसँग पैसा छ भन्यो भने त्यो मेरो लागि के हुन्छ त एउटा एसेट्स हुन्छ सम्पत्ति हुन्छ हैन। यो पनि ब्यालेन्स सिटको कहाँ जाने भयो डेबिट साइडमा जाने भयो क्यास है। क्यासको ब्यालेन्स कति छ 10,000। 10,000 चाहिँ डेबिटमा गयो। ल क्यास के भयो त ब्यालेन्स सिटको डेबिट साइडमा गयो। अब सेल्स है। हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि सेल्सलाई के गर्थ्यौँ त इन्कम स्टेटमेन्ट भनेको त ट्रेडिङ अकाउन्ट प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू सबै इन्कम स्टेटमेन्टमा जाने हो। सेल्सलाई चाहिँ हामी के गर्छौँ त इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा लगेर राख्छौँ। कति छ त यसको भ्यालु 3,50,000 छ। त्यसपछि अर्को सेयर क्यापिटल है। सेयर क्यापिटल भनेको हामीले सेयर क्यापिटललाई ब्यालेन्स सिटमा लगेर राख्ने गर्थ्यौँ हैन। ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर राख्ने गर्थ्यौँ भनेपछि लायबिलिटी साइडमा गयो भने त्यसलाई क्रेडिट साइडमा लगेर राख्ने। सेयर क्यापिटलको अमाउन्ट 50,000 छ। त्यो 50,000 चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्ने। त्यसपछि क्रेडिटर्स आयो। क्रेडिटर्स भनेको पनि लायबिलिटिज हो हैन। यो चाहिँ पेएबल अमाउन्ट हो। यो पनि ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्यो। र अर्को प्रफिट एन्ड लस अकाउन्ट छ हैन। प्रफिट एन्ड लस अकाउन्टको भ्यालु चाहिँ 30,000 छ। यो प्रफिट एन्ड लस अकाउन्टको यो 30,000 ब्यालेन्स चाहिँ हाम्रो कहाँ जान्छ त अब रिटेन अर्निङको क्रेडिट साइडमा गएर बस्छ है। यो लाइन चाहिँ कति हल्लिरहेछ यहाँ। यसलाई चाहिँ ब्यालेन्स गरौँ है पहिला। ल अब रिटेन अर्निङको क्रेडिट साइडमा यो प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स 30,000 लगेर राख्ने 30,000। ल अब माथिको आइटमहरू सकियो। अब जान्छौँ हामी एडजस्टमेन्ट इन्ट्रिजमा है। एडजस्टमेन्ट इन्ट्रिजमा एउटा डेप्रिसिएसन छ फर्स्टमा। डेप्रिसिएसन भनेको के हो त यो खर्च हो अथवा यसलाई लस भन्छौँ घाटा भन्छौँ। लस एक्सपेन्सेस अथवा घाटा कहाँ जान्छ त इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ भनेपछि डेप्रिसिएसनलाई कहाँ राख्नु पर्यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्नु पर्यो। त्यसै गरी प्रिपेड वेजेस। अब याद गरौँ ब्यालेन्स सिट बनाउँदाखेरि हामीले प्रिपेड वेजेस अथवा एडभान्समा दिएको पैसाहरूलाई कहाँ राख्ने गर्थ्यौँ त ब्यालेन्स सिटको एसेट साइडमा लगेर राख्ने गर्थ्यौँ भनेपछि यो प्रिपेड वेजेसको 6,000 को पैसालाई ब्यालेन्स सिटको डेबिट साइडमा लगेर राख्नु पर्यो हैन। अर्को छ आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ भनेको त तिर्नुपर्ने अमाउन्ट हो हैन। पेएबल भयो तिर्न बाँकी छ। यो भनेको लायबिलिटिज हो किनभने लायबिलिटिज भनेको त दायित्व हो। दायित्व पुरा गर्नु पर्यो हैन। आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस चाहिँ लायबिलिटिज हुन्छ र यो कहाँ जान्छ त ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। ल अब यति कुराहरू भइसकेपछि अर्को कुरा के आउँछ त प्रोपोज्ड डिभिडेन्ड है। प्रोपोज्ड डिभिडेन्ड चाहिँ डेबिट साइडमा पनि हुनेछ है। डेबिट साइडमा पनि 10,000 हुन्छ यहाँ क्रेडिट साइडमा पनि 10,000 हुन्छ। र यो प्रोपोज्ड डिभिडेन्डको अमाउन्ट चाहिँ अब हामीले कहाँ राख्नुपर्छ रिटेन अर्निङको डेबिट साइडमा राख्नुपर्छ है। रिटेन अर्निङको डेबिट साइडमा 10,000। ल अब ब्यालेन्स गर्ने के है। अब ब्यालेन्स के गर्ने भन्दा यो इन्कम स्टेटमेन्टमा त दुईटा डेबिट र क्रेडिट साइड यहाँ इक्वल छ त छैन नि। इन्कम स्टेटमेन्टबाट हामीलाई के थाहा हुन्छ त नेट प्रफिट थाहा हुन्छ है। नेट प्रफिट अथवा नेट लस चाहिँ थाहा हुन्छ। नाफा वा घाटा कति भएको छ भन्ने कुराहरू इन्कम स्टेटमेन्टबाट थाहा हुन्छ हामीलाई भनेपछि इन्कम स्टेटमेन्टमा ब्यालेन्स गर्नु पर्यो। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा 3,50,000 छ हैन। डेबिट साइडमा चाहिँ कति छ त 2,25,000 प्लस 50,000 भनेको 2,75,000 प्लस 5,000 2,80,000 प्लस 14 भनेको 2,94,000 चाहिँ
डेबिट साइडमा रहेछ। क्रेडिट साइडमा 3,50,000, डेबिट साइडमा चाहिँ जम्मा 2,94,000। अब यहाँ डेबिट साइडमा त अमाउन्ट पुगेन हैन। यदि डेबिट साइडमा अमाउन्ट पुगेन भने हामीले के गर्छौँ त नेट प्रफिट। डेबिट साइड भनेको सबै एक्सपेन्सेसहरू हो, खर्चहरू हो। खर्च कम भयो भनेपछि के भयो त नाफा भयो है। खर्च भन्दा इन्कम धेरै भयो, खर्च कम भयो भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ के भयो त अब डेबिट साइडमा पुगेन भने नेट प्रफिट गर्छौँ। र कति ब्यालेन्स पुगेन त अब डेबिट साइडमा 56,000, 56,000 चाहिँ डेबिट साइडमा पुगेन। 56,000 चाहिँ यता है इन्कम स्टेटमेन्टमा 56,000, 56,000 ल। अब डेबिट र साइड इक्वल गर्दाखेरि कति आउनु पर्यो 3,50,000 आउनु पर्यो। र अब यो आएको नेट प्रफिटलाई हामी लगेर कहाँ राख्छौँ त रिटेन अर्निङको क्रेडिट साइडमा लगेर राख्छौँ। क्रेडिट साइडमा चाहिँ कति जाने भयो 56,000। र नेट प्रफिट कहाँ पनि जोडिन्छ त रिटेन अर्निङको क्रेडिट साइडमा गयो है। ल यति नै हो। यहाँ के कुरा मेन बुझ्नु पर्यो भन्दा इन्कम स्टेटमेन्टबाट हामीलाई प्रफिट भएको छ वा लस भएको छ, नाफा भएको छ वा घाटा भएको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। अब ब्यालेन्स सिटमा त एसेट्स र लायबिलिटिजको आइटमहरू सबै जाने भइहाल्यो, त्यो कुराहरू हामीले बुझिहाल्यौँ। अब के गर्नु पर्यो भन्दा रिटेन अर्निङको पनि कोलमको ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स सिटको त डेबिट साइड र क्रेडिट साइड इक्वल हुनुपर्छ थाहा छ हामीलाई, तर इन्कम स्टेटमेन्टको रिटेन अर्निङको चाहिँ के गर्नु पर्यो हामीले ब्यालेन्स गरिदिनु पर्यो के। दुईटालाई इक्वल बनाइदिनु पर्यो। यदि डेबिटमा पुगेको छैन भने नेट प्रफिट गरिदिनु पर्यो इन्कम स्टेटमेन्टमा, क्रेडिटमा पुगेको छैन भने नेट लस गरिदिनु पर्यो। त्यसै गरी इन्कम स्टेटमेन्टमा जसरी हामीले ब्यालेन्स गरेको थियौँ रिटेन अर्निङको कोलममा पनि क्रेडिट साइडमा चाहिँ 56,000 प्लस 30,000 भनेको 86,000 भयो हैन। र डेबिट साइडमा जम्मा 10,000 छ। रिटेन अर्निङको क्रेडिट साइडमा 86,000 छ, डेबिट साइडमा 10,000 छ भनेपछि डेबिट साइडमा कति पुगेन त त्यो नपुगेको अमाउन्टलाई चाहिँ हामी रिटेन अर्निङ भनेर डेबिट साइडमा कति पुगेन 86 यता क्रेडिट साइडमा छ, डेबिट साइडमा जम्मा 10,000 छ भनेपछि 76,000 पुगेन है। यो नपुगेको 76,000 चाहिँ के भयो त अब रिटेन अर्निङको ब्यालेन्स भयो। र यो रिटेन अर्निङबाट आएको यो ब्यालेन्सलाई अब हामी ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्छौँ। यो 76,000 क्रेडिट साइडमा जानु भनेको लायबिलिटी साइडमा गएर बस्यो। ल यति नै कुराहरू हो है। यति नै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने छ। मेन कुरा बुझ्नुपर्ने के हो त सुरुमा त वर्कसिटको फर्मेट बुझ्नु पर्यो, त्यसपछि कुन कोलममा कस्तो खालको आइटम जान्छ, जस्तै इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस र इन्कमको बारेमा हामीले डिस्कस गऱ्यौँ हैन। ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज भयो, यी कुराहरू चाहिँ बुझ्नु पर्यो है। अब फाइनल्ली यो कोलमलाई कम्प्लिट गरेर हामीले एउटा के डिजाइन गर्नु पर्यो त टोटलको अमाउन्ट चाहिँ डिजाइन गर्नु पर्यो है। अब सबै बनाइसकेपछि टोटल नि गर्नु पर्यो नि। ल यो रिटेन अर्निङ भयो, यो टोटल अमाउन्ट भयो। यो सबै लाइनहरू यसरी तान्दिनु होला है। यसरी सबै लाइनहरू तानेर कम्प्लिट गरिदिनु होला। अब मैले यहाँ गर्दाखेरि चाहिँ टेबल अलि लामो बनाउनु पर्ने रहेछ, अलिकति स्पेस पुगेन, केही छैन। ल अब यसलाई चाहिँ क्यान्सल गरिदिउँ है त। टोटल गर्दाखेरि कति ब्यालेन्स निकाल्नु पर्ने छ त हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्स त हामीलाई थाहा छ, किनभने ट्रायल ब्यालेन्समा जति ब्यालेन्स हुन्छ त्यसको पनि त्यति नै ब्यालेन्स हुन्छ हैन। यसमा हामीले केही छेडखानी गरेको छ त छैन। 4,50,000 डेबिटमा, 4,50,000 क्रेडिटमा। अब ब्यालेन्स गर्नुपर्ने भनेको एडजस्टमेन्ट इन्ट्रिजको हो है। एडजस्टमेन्ट इन्ट्रिजमा कति ब्यालेन्स छ टोटल हेरौँ। 5,000 प्लस 5,000 भनेको 10,000 भयो, 10,000 प्लस 10,000 20,000, 20,000 र 6,000ले 26,000, 26,000 डेबिटमा भयो।
अब क्रेडिटमा पनि कति नै हुनु पर्यो 26,000 नै हुनु पर्यो भनेपछि 5 + 6 11,000 11 + 10 21,000 21 र 5 ले 26,000 डेबिटमा पनि 26,000 आयो क्रेडिटमा पनि 26,000 आयो। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्समा जाउँ। एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल अमाउन्ट भनेको चाहिँ कति हुने रहेछ त 2,25,000 प्लस 95,000 है। क्यालकुलेट गरौँ 2,25,000 प्लस 95,000 प्लस 50,000 प्लस 14,000 प्लस 15,000 प्लस 10,000 प्लस 5,000 प्लस 6,000 प्लस 10,000। ल यसको टोटल ब्यालेन्स भनेको चाहिँ डेबिट साइडमा 4,65,000 आउने रहेछ है। यो क्यालकुलेटरसँग तपाईँहरूले पनि टोटल गर्दै जानु होला है। यो टोटल गर्दै जानु होला। डेबिट र क्रेडिट साइड हाम्रो इक्वल आउनुपर्छ। अब क्रेडिट साइडमा जाउँ 3,50,000 छ। त्यसपछि 50,000 4,00,000 भयो। 4,00,000 र 20,000 ले 4,20,000 भयो। 30,000 ले 50,000 भयो। 5,000 ले 55,000 भयो र 10,000 ले 4,65,000 भयो। क्रेडिट साइडमा पनि 4,65,000 नै आयो। ल यो पनि मिल्यो। अब जान्छौँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा त हामीले अघि नै ब्यालेन्स गरेर नेट प्रफिट पनि निकालिसकेका छौँ भनेपछि 3,50,000 क्रेडिटमा छ। डेबिट साइडमा पनि कति नै हुनु पर्यो 3,50,000 नै हुनु पर्यो। ल त्यसपछि रिटेन अर्निङ। रिटेन अर्निङमा पनि हामीले ब्यालेन्स गरेर 76,000 निकालेका थियौँ र टोटल अमाउन्ट चाहिँ कति थियो त 86,000 थियो है। 86,000 डेबिटमा आयो 86,000 क्रेडिटमा आयो र ब्यालेन्स सिटको अमाउन्ट पनि टोटल गर्नु पर्यो। अब ब्यालेन्स सिटको पनि डेबिट र क्रेडिट साइड त इक्वल हुनुपर्छ हैन। डेबिट साइडमा चाहिँ 95,000 प्लस 5,000 भनेको 1,00,000 1,10,000 भयो 6,000 भयो। टोटल भनेको चाहिँ 1,61,000 आउने रहेछ है। ब्यालेन्स सिटको डेबिट साइडमा 1,61,000 र क्रेडिट साइडमा पनि कति आउनु पर्यो 1,61,000 नै आउनु पर्यो। 50 + 20 70,000 प्लस 5,000 त्यसपछि प्लस 76,000 भनेको टोटल कति आउने भयो त 1,61,000। प्रोपोज डिभिडेन्डको अमाउन्ट हामीले राख्न बिर्सेको रहेछौँ है। प्रोपोज डिभिडेन्डको अमाउन्ट कहाँ जाने भयो त यो 10,000 चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्थ्यो हैन। ब्यालेन्स सिटमा राख्थ्यौँ नि हामीले प्रोपोज डिभिडेन्डको अमाउन्टलाई। यो अमाउन्ट चाहिँ हामीले यहाँ राख्न बिर्सेको रहेछौँ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ल 10,000 त्यहाँ बस्यो भनेपछि टोटल अमाउन्ट भनेको 1,61,000। यसरी चाहिँ टोटल अमाउन्ट हामीले निकाल्न सक्छौँ। अब ब्यालेन्स सिटमा यदि टोटल अमाउन्ट इक्वल आएन डेबिट र क्रेडिट इक्वल आएन भने जस्तो मैले अहिले यहाँ प्रोपोज डिभिडेन्ड राख्न बिर्सेको थिएँ त्यसरी नै आइटमहरू पनि राख्न बिर्सिन सकिन्छ। त्यही भएर हामीले एकचोटि क्वेसन सल्भ गरिसकेपछि त्यसलाई रिचेक गर्नुपर्छ है। सबै आइटमहरू राखियो कि राखिएन, क्वेसन राम्रोसँग कम्प्लिट भयो कि भएन। इक्जामको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ है त्यसरी प्र्याक्टिस गर्दाखेरि। ल यसरी चाहिँ के गर्न सक्छौँ त हामीले वर्कसिटको क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब यस्तो क्वेसनहरू अरू पनि छ थुप्रै हैन। हामी नेक्स्ट सेसनमा त्यसको पनि कुरा गर्छौँ। नेक्स्ट सेसन भन्दा नि अहिले नै हामी डिस्कस गर्छौँ है। ल अब हामी वर्कसिटको अर्को नेक्स्ट क्वेसन गर्छौँ है। नेक्स्ट क्वेसनमा हामीलाई 2076 को सेट क्वेसन दिएको छ र यसमा पनि हामीलाई के भन्दैछ भन्दा एडिसनल इन्फर्मेसन फर द प्रिपरेसन अफ वर्कसिट एज अन्डर है। सुरुमै एडिसनल इन्फर्मेसन दिएको छ क्वेसनले। अब एडिसनल इन्फर्मेसनमा एउटा आउटस्ट्यान्डिङ स्यालेरी छ, अर्को प्रिपेड रेन्ज छ है। त्यसै गरी डेप्रिसिएसन अन मेसिनरी 10% र प्रोपोज डिभिडेन्ड भनेको डिभिडेन्ड चाहिँ 10% रहेछ। ल त्यसपछि रिक्वायरमेन्टमा क्वेसनले के सोधेको छ त एडजस्टमेन्ट इन्ट्रिज एन्ड वर्कसिट। पहिला चाहिँ एडजस्टमेन्ट इन्ट्री बनाउनु पर्यो, त्यसपछि चाहिँ वर्कसिट बनाउनु पर्यो। ल एडजस्टमेन्ट इन्ट्रिजको लागि हाम्रो के हुन्छ त फर्मेट। पहिला एउटा टेबल चाहियो हैन। एउटा टेबल ड्र गरौँ।
एडजस्टमेन्ट इन्ट्री भनेको चाहिँ ठ्याक्कै जर्नल इन्ट्रिजकै फर्मेट हो है। जर्नल इन्ट्रिजमा हामीले के गर्थ्यौँ त, डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बरहरू हुन्थ्यो। एडजस्टमेन्ट इन्ट्रीको लागि हो यो। ल एडजस्टमेन्ट इन्ट्रिज, त्यसपछि डेट, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब एडजस्टमेन्ट इन्ट्रिजको लागि जर्नल इन्ट्रिज भनेपछि यहाँ फर्स्टमा चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर दिएको छ है। आउटस्ट्यान्डिङ स्यालेरी भनेपछि यो केसँग लिङ्क भयो त, स्यालेरीसँग लिङ्क भयो। अब तल टेबलमा ट्रायल ब्यालेन्समा हामीलाई के दिएको छ त, स्यालेरी भनेर 1 लाख दिएको छ हैन। र आउटस्ट्यान्डिङ स्यालेरी भनेको अब 1 लाख त स्यालेरी त्यहाँ डेबिटमा तिर्नै बाँकी छ हैन, र बाँकी 8,000 यो आउटस्ट्यान्डिङ स्यालेरी जुन छ यो चाहिँ तिर्न बाँकी भनेपछि यसको जर्नल के हुने भयो त, स्यालेरी अकाउन्टबाट त अब पैसा त 1 लाख मध्ये 8,000 त अब तिर्नै बाँकी छ अझै हैन। यसको लागि जर्नल भनेको चाहिँ स्यालेरी अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी अकाउन्ट चाहिँ के भयो, क्रेडिट भयो। बिङ स्यालेरी आउटस्ट्यान्डिङ एडजस्टेड। ल अब 8,000 डेबिटमा, 8,000 क्रेडिटमा। त्यसै गरी अर्को दिएको छ हामीलाई डेप्रिसिएसन अन मेसिनरी है। अब मेसिनरीमा 10% भ्यालु डेप्रिसिएट भएको छ भनेर क्वेसनले भन्यो र मेसिनरीको पैसा चाहिँ कति छ, मेसिनरीको भ्यालु कति छ ट्रायल ब्यालेन्समा हेरौँ। मेसिनरी भनेको 3 लाख छ, 3 लाखको 10% डेप्रिसिएट हुनु घट्नु भनेको 3 लाखको 10% भनेको त 30,000 हो हैन। सेकेन्ड नम्बरमा यसको एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ त, डेप्रिसिएसन अकाउन्ट चाहिँ डेबिट हुन्छ। डेप्रिसिएसन अकाउन्ट डेबिट भयो। 2 के हुने हो त, मेसिनरी अकाउन्ट। मेसिनरी अकाउन्टबाट 10% डेप्रिसिएसन भएको छ, भ्यालु घटेको छ भनेको डेप्रिसिएसन अकाउन्ट के भयो, डेबिट भयो। बिङ डेप्रिसिएसन चार्ज्ड अन मेसिनरी, चार्ज अन मेसिनरी एडजस्टेड। ल 10% भनेपछि 3 लाखको 10% भनेको 30,000 भयो, डेबिटमा 30,000 भयो क्रेडिटमा। त्यसपछि अर्को एडिसनल इन्फर्मेसनमा के दिएको छ हामीलाई, प्रिपेड रेन्ट भनेर दिएको छ है। रेन्टको पैसा चाहिँ पहिल्यै प्रिपेड भयो। प्रिपेड रेन्ट भनेको अब केसँग लिङ्क हुन्छ, यो रेन्टसँग लिङ्क हुन्छ हैन। भनेपछि थर्ड नम्बरमा प्रिपेड रेन्ट अकाउन्ट डेबिट, अकाउन्ट डेबिट। 2 के हुने भयो, रेन्ट अकाउन्ट हुने भयो। अब यसको लागि जर्नल भयो के न्यारेसन भनेको के हुने भयो त, बिङ प्रिपेड रेन्ट एडजस्टेड। प्रिपेड रेन्टको अमाउन्ट कति छ, 15,000 डेबिटमा, 15,000 क्रेडिटमा। ल त्यसपछि अब फोर्थ नम्बरमा जाउँ। फोर्थ नम्बरमा चाहिँ के भनेको छ त, यहाँ प्रफिट एन्ड लस अकाउन्ट 90,000 है। क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स चाहिँ 90,000 छ। यो 90,000 अब सरी प्रफिट एन्ड लस अकाउन्ट होइन है, एडजस्टमेन्ट इन्ट्रिजमा प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड 10% छ। 10% प्रोपोज डिभिडेन्ड भनेपछि केसँग लिङ्क हुन्छ, यो सेयर क्यापिटलसँग हुन्छ हैन। सेयर क्यापिटलबाट 10% चाहिँ डिभिडेन्ड बाँडियो भनेर भनेको। भनेपछि डिभिडेन्डलाई हामीले फाइनल अकाउन्टमा के गर्ने गर्थ्यौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा राख्ने गर्थ्यौँ हैन। फोर्थ नम्बरमा चाहिँ
के हुन्छ त यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रोपोज्ड डिभिडेन्ड। ल प्रोपोज डिभिडेन्ड अकाउन्ट क्रेडिट भयो र यसको भ्यालु भने कति छ त अब सेयर क्यापिटल 1,50,000 छ। 1,50,000 को 10% डिभिडेन्ड भनेपछि 15,000 रुपियाँ चाहिँ डेबिटमा भयो, 15,000 चाहिँ कहाँ भयो त क्रेडिटमा भयो। यसको लागि न्यारेसन के हुन्छ बिङ प्रोपोज्ड डिभिडेन्ड एडजस्टेड। ल यति कुराहरु चाहिँ हामीले बुझ्नुपर्ने हो है। ल यो भयो एडजस्टमेन्ट इन्डिजको कुरा। यो लाइनलाई पनि कम्प्लिट गरेर छोड्दिनु होला। ल अब हामीले एडजस्टमेन्ट इन्डिज सक्यौं हैन। अब बनाउँछौं हामीले वर्कशीट। वर्कशीट बनाउनलाई त सुरुमा के गर्नु पर्यो फर्मेट बनाउनु पर्यो हैन। यो फर्मेट चाहिँ मैले सुरुमै बनाएर राखेको भए नि हुन्थ्यो हैन, तर मैले बनाइन किन त जति हामीले फर्मेट बनाउँछौं जतिवटा क्वेशन गर्दाखेरि जतिवटा नयाँ फर्मेट बनाउँछौं त्यति नै चोटी हामीलाई के हुन्छ त यो फर्मेट बनाउनलाई इजी हुन्छ के। फर्मेट चाहिँ हामीलाई थाहा हुन्छ नि त यसरी बनाउनु पर्छ भन्ने हैन। त्यही भएर मैले फेरि फर्मेट बनाइदिदै छु है। अब तपाईहरुलाई यो प्र्याक्टिस हुन्छ भनेर मैले यो बनाइदिदै छु। सुरुमा त के हुन्छ त टेबल चाहियो एउटा। ल सुरुमा सिरियल नम्बर हुन्छ, सिरियल नम्बर, त्यसपछि पार्टिकुलर्स, यो एउटा कोलम अर्को कोलम, एक्जाममा चाहिँ फर्मेट बनाउनलाई अलि टाइम लाग्न सक्छ हैन, तर स्केल पेन्सिलले मजाले सेट गरेर आनन्दले चाहिँ फर्मेट बनाउनु होला। ल यति भइसकेपछि हाम्रो कोलमहरु सकियो र यो सिरियल नम्बर, यो पार्टिकुलर्स, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसैगरी यो एडजस्टमेन्टको कोलम हो हैन। एडजस्टमेन्ट पछि के हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। त्यसपछि इन्कम स्टेटमेन्टको कोलम आउँछ। इन्कम स्टेटमेन्ट पछि रिटेन अर्निङको कोलम हुन्छ र फाइनल्ली ब्यालेन्स सिट। अब यी सबै कोलमहरुमा हाम्रो एउटा डेबिट अमाउन्ट अर्को क्रेडिट अमाउन्ट हुन्छ है। डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल यसलाई पनि लाइन तानेर कोलम ट्याक्क बनाउने, चट्टको कोलम बनाउने है त। ल अब हेडिङमा वर्कशीट भनेर लेख्ने, वर्कशीट हेडिङ भयो हैन। सुरुमा चाहिँ यो जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स छ यो कोलममा माथि दिएको ट्रायल ब्यालेन्सको क्वेशनको सबै एज इट इज लेख्ने है। पहिला त्यो एज इट इज सबै लेख्ने भनेको यो ओपनिङ स्टक देखि प्रॉफिट एन्ड लस अकाउन्ट सम्मको सबै आइटमहरु एज इट इज जस्ताको तस्तै लेख्ने। नम्बर 1 मा छ ओपनिङ स्टक, 2 मा छ वेजेस, रेन्ट, क्याश, पर्चेज, स्यालेरी, मेसिन, यो सबै आइटम चाहिँ पहिला लेख्ने है। वेजेस छ,
थर्डमा रेन्ट छ, फोर्थमा क्यास छ, फिफ्थमा पर्चेज छ, सिक्स्थमा स्यालेरी छ, त्यसै गरी मेसिनरी डेप्टर्स छ है। मेसिनरी डेप्टर्स र क्रेडिट साइडमा सेयर क्यापिटलको कुराहरू छ। 7 मा मेसिनरिज, 8 मा डेप्टर्स र अब क्रेडिट साइडको आइटमहरू के छ त सेयर क्यापिटल, क्रेडिटर्स, सेयर क्यापिटल, क्रेडिटर्स, 11 नम्बरमा सेल्स, 12 मा कमिसन र 13th मा चाहिँ के छ त प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट। अब यसको जो अमाउन्टहरू छ त्यो अमाउन्टलाई पनि हामीले अनएडजस्ट ट्रायल ब्यालेन्समा डेबिटमा भएको अमाउन्टलाई डेबिटमै लेख्ने, क्रेडिटमा भएको अमाउन्टलाई क्रेडिटमै लेख्ने। ओपनिङ स्टक 75,000 छ, 75,000 डेबिटमा। वेजेस भनेको 60,000 छ, त्यसै गरी रेन्ट भनेको 45,000 छ, क्यास भनेको 30,000 डेबिटमा छ। त्यसपछि पर्चेजेस 5,90,000, 5,90,000, स्यालेरी छ 1 लाखको, मेसिनरीको पैसा भनेको 3 लाख छ, त्यसै गरी डेप्टर्सको पैसा भनेको 1.5 लाख छ। यो डेबिट साइडमा जाने आइटम भयो है। त्यसपछि क्रेडिट साइडमा जाने आइटमहरूको भ्यालु कति छ? सेयर क्यापिटल भनेको 1.5 लाख छ, क्रेडिटर्स भनेको 60,000 छ, सेल्स 10,40,000, कमिसन 10,000 र प्रॉफिट एन्ड लस अकाउन्टको आइटमको 90,000। सेयर क्यापिटल भनेको 1.5 लाख भयो। त्यसपछि ल क्रेडिटर्स सेयर क्यापिटल चाहिँ 1.5 लाख छ हैन। त्यसपछि अब क्रेडिटर्सको पालो आयो। क्रेडिटर्स भनेको 60,000 छ, 60,000 लाई यहाँ क्रेडिट साइडमा लेख्ने। त्यसपछि क्रेडिटर्स पछि सेल्स छ है। सेल्स भनेको कति छ? 10,40,000, 10,40,000 चाहिँ क्रेडिटमा गयो। त्यसै गरी कमिसनमा 10,000 छ र प्रॉफिट एन्ड लस अकाउन्टमा 90,000 छ। कमिसनमा चाहिँ कति छ त? 10,000। त्यसपछि कमिसन प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ ब्यालेन्स कति छ त? 90,000 छ। अब माथिको ट्रायल ब्यालेन्सको हामीले यो टेबलको कुराहरूमा तल इन्ट्री गरिसकेपछि अब एडजस्टमेन्ट इन्ट्रिज पनि के गर्नुपर्छ त? हामीले इन्ट्री गर्नुपर्छ। एडजस्टमेन्ट इन्ट्री गर्नको लागि चाहिँ यहाँ एडजस्टमेन्ट भनेर राख्ने, एडजस्टमेन्ट भनेर एउटा हेडिङ राख्ने हैन। र यो एडजस्टमेन्ट भित्र चाहिँ अब के पर्छ त? सुरुमा छ आउटस्ट्यान्डिङ स्यालेरिज, आउटस्ट्यान्डिङ स्यालेरी कति छ त? आउटस्ट्यान्डिङ स्यालेरी माथि हेरौँ। आउटस्ट्यान्डिङ स्यालेरी भनेको 8,000 छ र यो कहाँ छ त? एडजस्टमेन्ट इन्ट्रिजको क्रेडिट साइडमा छ है। हामीले क्रेडिट साइडमा चाहिँ कति राख्नु पर्यो? 8,000 राख्नु पर्यो। कुन कोलममा राख्नु पर्यो त? हामीले एडजस्टमेन्ट इन्ट्रिजको क्रेडिट साइडमा 8,000 भनेर राख्नु पर्यो। ल त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी पछि अर्को छ डेप्रिसिएसन अन फर्म मेसिनरी, डेप्रिसिएसन अन मेसिनरी। अब मेसिनरीको डेप्रिसिएसन भ्यालु भनेको कति छ त? माथि जाउँ एडजस्टमेन्ट इन्ट्रिजमा। डेप्रिसिएसन भनेको 30,000 छ र यो कहाँ हुन्छ त? डेबिट साइडमा हुन्छ। कति त? 30,000। त्यसै गरी अर्को छ यो आई नम्बर भयो, यो आई हो र अर्को थर्ड नम्बरमा चाहिँ के छ त? एडजस्टमेन्ट इन्ट्रिजमा प्रिपेड रेन्ट, प्रिपेड रेन्ट।
प्रिपेड रेन्ज चाहिँ हाम्रो कुन साइडमा हुने भयो प्रिपेड रेन्ज चाहिँ डेबिट साइडमा हुने भयो है 15,000 ल त्यसै गरी अर्को फाइनल्ली एउटा प्रोपोज डिभिडेन्ड भन्ने छ एडजस्टमेन्ट इन्टिजमा प्रोपोज्ड डिभिडेन्ड चाहिँ कति छ त एडजस्टमेन्ट इन्टिजमा हेरौँ 15,000 छ है 15,000 क्रेडिट साइडमा छ भनेपछि यसलाई दुवै साइडमा चाहिँ लेखिन्छ है प्रोपोज डिभिडेन्ड चाहिँ हामीले डेबिट साइडमा पनि लेख्छौँ क्रेडिट साइडमा पनि लेख्छौँ 15,000 डेबिटमा 15,000 चाहिँ क्रेडिटमा ल अब एडजस्टमेन्ट इन्टिज त भयो एडजस्टमेन्ट कोलममा हामीले एडजस्टमेन्ट इन्टिजको अमाउन्टहरू राख्यौँ अब यो एडजस्टमेन्टको अमाउन्टहरूलाई माथि हामीले के गर्नुपर्छ त एडजस्ट गर्नुपर्छ भनेको आउटस्ट्यान्डिङ स्यालेरीलाई स्यालेरीसँग के गर्नुपर्छ जोड्नुपर्छ है यदि तल यो क्रेडिटमा छ भने माथि डेबिटमा हुन्छ तल डेबिटमा छ भने माथि क्रेडिटमा हुन्छ भनेर बुझ्दा पनि हुन्छ र कसरी बुझ्दा पनि हुन्छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी भनेको त अब स्यालेरीसँग जोडिने पैसा हो हैन त्यो तिर्न बाँकी पैसा छ त्यसलाई हामीले के गर्नु पर्यो स्यालेरीसँग जोड्नु पर्यो क्रेडिटमा 8,000 छ यसलाई स्यालेरीसँग डेबिट लगेर जोड दिने 8,000 त्यसै गरी अर्को डेप्रिसिएसन अनि फर्निचर यहाँ डेबिटमा छ है सरी मेसिनरीको भ्यालु घटेको छ 30,000 ले भनेपछि माथि मेसिनरीसँग के गर्नु पर्यो यसलाई क्रेडिट गराइदिनु पर्यो भ्यालु त घटेको हो नि हैन अर्को छ प्रिपेड रेन्ट है प्रिपेड रेन्ट भनेको भाडा तिर्नुपर्ने थियो र भाडा तिर्नुपर्ने त्यो भाडाको अमाउन्ट चाहिँ 15,000 चाहिँ पहिले तिर्दिसकेको क्या प्रिपेड भनेको चाहिँ एडभान्समा तिरेको पैसा भनेर भन्नुहुन्छ है प्रिपेड रेन्ट चाहिँ कति रहेछ 15,000 अब रेन्टसँग प्रिपेड रेन्टलाई के गर्नु पर्यो यहाँ घटाउनु पर्यो 45,000 डेबिटमा छ रेन्टको यसलाई क्रेडिट साइडमा लगेर 15,000 राखिदिने हैन 45,000 मध्ये 15,000 चाहिँ के भइसकेको छ एडभान्समा तिरिसकेको छ भनेर भनेको त्यसै गरी अर्को प्रोपोज डिभिडेन्ड छ अब डिभिडेन्ड त हाम्रो 15,000 यहीँ रहिहाल्यो अब यो एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ कस्तो खालको अमाउन्ट जान्छ त भन्दा जुन हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई एडजस्ट गरिसकेपछि जुन हाम्रो फाइनल अमाउन्ट आउँछ त्यो नै एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ अब ओपनिङ स्टकमा त कुनै एडिसनल इन्फर्मेसनहरू छैन एडजस्टमेन्ट इन्टिजहरू छैन यसलाई एज इट इज 75,000 लेखिदिने त्यसपछि वेजेसमा पनि कुनै एडिसनल इन्फर्मेसनहरू छैन यसलाई पनि एज इट इज 60,000 डेबिट गर्ने र अब यहाँ हेरौँ है रेन्टमा 45,000 छ र 15,000 चाहिँ पहिले तिरिसकेको छ भनेपछि 45,000लाई 45,000बाट 15,000 के गर्नु पर्यो घटाउनु पर्यो 45,000बाट 15,000 घटाउनु भनेको बाँकी कति रहन्छ त 30,000 रहन्छ हो यही कुराहरू चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्ने थियो र यो गरेर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स एक्चुअल अमाउन्ट चाहिँ अब यहाँबाट निस्किन्छ क्या है एडजस्टमेन्ट गरिसकेपछि त्यसपछि क्यास आउँछ क्यासमा कुनै पनि एडिसनल इन्फर्मेसन छैन 30,000 भयो पर्चेजेस 5,90,000 डेबिटमै भयो त्यसै गरी स्यालेरी भनेको अब के छ त 1,00,000 स्यालेरी छ त्यसमा चाहिँ आउटस्ट्यान्डिङ कति छ त 8,000 छ भनेको 1,00,000मा अझै 8,000 रुपियाँ चाहिँ के गर्नुपर्ने छ तिर्न बाँकी छ भनेपछि त जोड दिनु पर्यो दुईटालाई हैन आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के हुन्छ त यो स्यालेरीसँग एड हुन्छ 1,00,000मा 8,000 जोड्दाखेरि 1,08,000 हुने भयो त्यसगरी अर्को मेसिनरी अब मेसिनरीको भ्यालु 3,00,000 छ 3,00,000 मध्ये 10% चाहिँ के भएको छ मेसिनरीको भ्यालु घटेको छ अथवा डेप्रिसिएट भएको छ भनेपछि 3,00,000 पर्ने मेसिनरीमा 30,000 रुपियाँ घट्यो भनेपछि त त्यसलाई के गर्नु पर्यो घटाइदिनु पर्यो हैन 3,00,000बाट 30,000 घटाउँदाखेरि कति हुने भयो त 2,70,000 हुने भयो ल त्यसै गरी अर्को छ डेप्टर्स अब डेप्टर्समा एडिसनल इन्फर्मेसन केही पनि छैन यसलाई एज इट इज हामीले 1,50,000 लेख्न सक्छौँ सेयर क्यापिटलसँग अब केही एडजस्टमेन्ट छैन यसलाई एज इट इज क्रेडिटमा 1,50,000 लेख्न सक्छौँ क्रेडिटर्स भयो 60,000 सेल्स भयो 10,40,000
त्यसै गरी कमिसन छ 10,000 र अर्को प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स कति छ त 90,000 यो क्रेडिटमै गएर बस्यो है। यिनीहरूको लागि चाहिँ कुनै एडिसनल इन्फर्मेसनहरू हामीलाई दिएको छैन। अब एडजस्टेड ट्रायल ब्यालेन्स आइसकेपछि हामीले यो फर्दर इन्कम स्टेटमेन्ट बनाउँदा रिटेन अर्निङ बनाउँदा ब्यालेन्स सिट बनाउँदाखेरि कुन अमाउन्ट हेर्नुपर्छ त कुन ब्यालेन्स हेर्नुपर्छ एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ हेर्नुपर्छ है। अब 1 लाख जस्तै यहाँ स्यालेरीमा 1 लाख छ, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा 1,08,000 आयो, तर अब त्यो स्यालेरीलाई यहाँ इन्कम स्टेटमेन्टमा राख्दाखेरि 1 लाख लेख्न पाइन्छ त पाइँदैन है। यो एडजस्टेड भएर आएको अमाउन्ट चाहिँ हामीले लेख्नुपर्छ। ल अब तल एडजस्टमेन्टको पनि एज इट इज जस्तो छ त्यस्तै नै लेखिदिउँ। आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिटमा 8,000 भयो, त्यसै गरी डेप्रिसिएसन भनेको 30,000 भयो डेबिटमा, 15,000 प्रिपेड रेन्ट भयो र प्रोपोज डिभिडेन्ड 15,000 डेबिटमै भयो, 15,000 क्रेडिटमै भयो। ल अब इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। अब इन्कम स्टेटमेन्ट भनेको के हो त इन्कम स्टेटमेन्टको डेबिट साइडमा एक्सपेन्सेसहरू जान्छ, खर्चहरू जान्छ, क्रेडिट साइडमा के जान्छ त इन्कमहरू जान्छ। आम्दानी भयो भने क्रेडिट साइडमा जान्छ, एक्सपेन्सेस खर्च भयो भने डेबिट साइडमा जान्छ। यो हामीले प्रफिट एन्ड लस अकाउन्ट र ट्रेडिङ अकाउन्ट बनाए जस्तै हो हैन। हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। ओपनिङ स्टक कहाँ जाने भयो त इन्कम स्टेटमेन्टको डेबिट साइडमा जाने भयो, किनभने यो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्थ्यो हैन। 75,000 चाहिँ इन्कम स्टेटमेन्टको डेबिट साइडमा गयो। त्यसै गरी वेजेस भनेको के हो खर्च हो हैन, लेबर कस्ट हो, यो पनि डेबिट साइडमै गयो। रेन्ट भनेको पनि खर्च भयो एक्सपेन्सेस, यो पनि कहाँ गयो त डेबिट साइडमै गयो इन्कम स्टेटमेन्टको डेबिट साइडमा। त्यसै गरी क्यास, अब क्यास भनेको के हो यो करेन्ट एसेट्स हो हैन। करेन्ट एसेट्स भइसकेपछि यो कहाँ जान्छ ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। कति हजार 30,000 करेन्ट एसेट्स 30,000। अब पर्चेजेस छ अर्को। अब पर्चेजेस भनेको हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्ने गर्थ्यौँ भनेपछि यो इन्कम स्टेटमेन्टको कहाँ जाने भयो डेबिट साइडमा जाने भयो 5,90,000। स्यालेरिज भनेको के हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो, यसलाई हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्थ्यौँ। यो पनि के हो त खर्च हो एक्सपेन्सेस हो, यो कहाँ जाने भयो 1,08,000 डेबिट साइडमा जाने भयो है इन्कम स्टेटमेन्टको डेबिट साइडमा। हामीले यहाँ कुन अमाउन्ट हेरिरहेको छौँ त एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ हेरिरहेको छौँ है। त्यसको आधारमा हामीले बाँकी इन्कम स्टेटमेन्ट रिटेन अर्निङ र ब्यालेन्स सिटको कुराहरू गरिरहेको छौँ। ल अब अर्को छ स्यालेरी पछि मेसिनरीको भ्यालु चाहिँ एडजस्टेड भएर कति आएको छ 2,70,000 आएको छ। मेसिनरी भनेको के हो त एसेट्स हो हैन, फिक्स्ड एसेट्स हो मेसिनरी भनेको। यो कहाँ जाने भयो ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। कति त 2,70,000। त्यसपछि मेसिनरी पछि आउँछ डेप्टर्स भनेको त करेन्ट एसेट्स हो हैन, रिसिभेबल हो, यो पनि कहाँ जाने भयो ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। त्यसै गरी सेयर क्यापिटल आयो। अब सेयर क्यापिटल भनेको त लायबिलिटिज हो हैन, हामीले सेयर क्यापिटललाई ब्यालेन्स सिटमा कहाँ राख्ने गर्थ्यौँ लायबिलिटिजमा राख्ने गर्थ्यौँ भनेपछि ब्यालेन्स सिटको क्रेडिट साइडमा जाने भयो 1,50,000। 3 जस्तो देखियो है यो 1,50,000 है त। ल अब सेयर क्यापिटल भयो है। त्यसपछि आउँछ क्रेडिटर्स भनेको के हो पेएबल है 60,000, यो पनि लायबिलिटिज हो। लायबिलिटिज पनि कस्तो खालको लायबिलिटिज हो त करेन्ट लायबिलिटिज। यो कहाँ गयो ब्यालेन्स सिटको क्रेडिट साइडमा गयो। अब त्यसपछि आउँछ सेल्सलाई हामीले के गर्थ्यौँ जहिले पनि ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लगेर राख्थ्यौँ भनेपछि इन्कम स्टेटमेन्टको कुन साइडमा गएर बस्ने भयो सेल्स क्रेडिट साइडमा गएर बस्ने भयो 10,40,000।
अर्को छ कमिसन। कमिसन भनेको त के हो? आम्दानी हो, इन्कम हो। भनेपछि इन्कमहरू कहाँ जान्छ? इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ 10,000। र फाइनल्ली प्रफिट एन्ड लस अकाउन्टको अमाउन्ट छ। प्रफिट एन्ड लस अकाउन्टको अमाउन्ट चाहिँ कहाँ जान्छ त? यो चाहिँ रिटेन अर्निङमा जान्छ। रिटेन अर्निङको क्रेडिट साइडमा जान्छ है 90,000। ल अब यति भइसकेपछि बाँकी के रह्यो त? एडजस्टमेन्ट इन्ट्रिज रह्यो है। एडजस्टमेन्टमा हेरौँ, आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्नुपर्ने छ, बाँकी छ भनेपछि यो लायबिलिटिज भयो हैन। पेएबल अथवा तिर्नुपर्ने बाँकीहरू हामीले के गर्थ्यौँ त? लायबिलिटी साइडमा लेख्थ्यौँ। आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ रेन्ट यस्तो खालको आइटमहरू आयो भने त्यसलाई लायबिलिटी साइडमा राख्ने। 8,000 गयो। ल त्यसपछि डेप्रिसिएसन अन मेसिनरीको भ्यालु डेप्रिसिएट भएर घट्यो हैन। अब यो घट्नु भनेको त के हो? खर्च हो नि। मेसिनरीको मूल्य 3 लाख थियो, 3 लाखमा 10% भनेपछि 30,000 रुपियाँ चाहिँ त्यसको मूल्य घटेछ भनेपछि त त्यो घाटा अथवा खर्च भयो। त्यो भनेको के हुन्छ? इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। कति हजार त? 30,000। अर्को छ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको त एडभान्समा तिरेको पैसा हो हैन। एडभान्समा तिरेको पैसालाई हामीले के गर्थ्यौँ त? जहिले पनि ब्यालेन्स सिटको डेबिट साइडमा एडभान्सको अन्डरमा राख्थ्यौँ है। एडभान्स भनेपछि यो प्रिपेड रेन्ट 15,000 कहाँ गयो त? ब्यालेन्स सिटको डेबिट साइडमा गयो। अर्को छ प्रोपोज डिभिडेन्ड है। प्रोपोज डिभिडेन्डको अमाउन्ट चाहिँ कहाँ जान्छ त? यो चाहिँ रिटेन अर्निङको डेबिट साइडमा जान्छ है। अब अगाडिसम्म हामीले यसलाई डेबिट क्रेडिट दुईटैमा राखेको थियौँ। अब कहाँ जान्छ त? यो रिटेन अर्निङको डेबिट साइडमा जान्छ 15,000। ल अब बाँकी काम के रह्यो त? यहाँ बाँकी काम भनेको इन्कम स्टेटमेन्टको जुन डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स छ त्यसलाई ब्यालेन्स गर्ने काम रह्यो। एकैछिन है त, यसलाई राम्रोसँग लेखौँ। क्लियरली हुनुपर्छ, अमाउन्टहरू चाहिँ क्लियरली देखिनुपर्छ। भरे टोटल गर्दाखेरि चाहिँ फेरि मिस्टेक हुनसक्छ है। त्यही भएर अमाउन्टहरूलाई क्लियरली लेख्नु। ल अब इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्नु पर्यो। यदि डेबिट साइडमा पुग्दैन भने त्यो ब्यालेन्स गरेको अमाउन्ट नेट प्रफिट हुन्छ। क्रेडिट साइडमा पुगेन भने त्यो के हुन्छ त? नेट लस हुन्छ। भनेको डेबिट साइडमा त हामीले सबै खर्चहरू राखेका छौँ हैन। खर्च कम आयो भने के हुन्छ त? नाफा हुन्छ। खर्च बढी आयो भने घाटा हुन्छ हैन। ल अब यहाँ हेरौँ। पहिला सुरु क्रेडिट साइडलाई ब्यालेन्स गरौँ है त। क्रेडिट साइडको टोटल गरौँ। ल टोटल कति हुने रहेछ त? 10,40,000 छ। 10,40,000 र 10,000ले 10,50,000 भयो र 15,000ले कति भयो त? 10,65,000 भयो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। यो त रिटेन अर्निङको क्रेडिट साइडमा राख्नु पर्ने, यहाँ कोलम मिस्टेक भएछ है। रिटेन अर्निङको क्रेडिट साइडमा। ल क्रेडिट साइडको टोटल भनेको 10,50,000 छ। अब डेबिट साइडमा 10,50,000 पुग्छ कि पुग्दैन त्यो हेर्नु पर्यो। 75,000 + 60,000 क्यालकुलेटर कता छ? इन्कम स्टेटमेन्टको डेबिट साइडको टोटल गर्नु पर्यो। 75,000 + 60,000 + 30,000 + 5,90,000 + 1,08,000 भनेको टोटल भनेको चाहिँ 8,63,000 हुँदो रहेछ है। अब क्रेडिट साइडमा 10,50,000 छ, डेबिट साइडमा जम्मा 8,63,000 छ भनेपछि कति अमाउन्ट चाहिँ पुगेन त? अब 10,50,000 बाट 1,57,000 चाहिँ पुगेन छ है। 1,57,000 नपुगिसकेपछि त्यसलाई के गर्नु पर्यो? अब हामीले ब्यालेन्स गर्नु पर्यो। डेबिट साइडमा नपुगिसकेपछि त्यसलाई नेट प्रफिट भनेर भन्छौँ है। यहाँ डेबिट साइडमा पुगेको छैन, नेट प्रफिट आयो 1,57,000
डेबिट साइडमा है 1,57,000 यो भयो नेट प्रफिट। अब इन्कम स्टेटमेन्टबाट आएको नेट प्रफिटको ब्यालेन्सलाई हामी कहाँ राख्छौँ त? रिटेन अर्निङको क्रेडिट साइडमा राख्छौँ है। रिटेन अर्निङको क्रेडिट साइडमा अब कति जाने भयो? 1,57,000। ल अब बाँकी रह्यो काम के को? इन्कम स्टेटमेन्टको त ब्यालेन्स हामीले गऱ्यौँ। बाँकी काम भनेको अब रिटेन अर्निङको बाँकी छ है। रिटेन अर्निङको डेबिट र क्रेडिट साइडलाई पनि ब्यालेन्स गरिदिनु पर्ने छ। अब ब्यालेन्स सिटको चाहिँ फेरि ब्यालेन्स गर्नुपर्छ त हामीले? पर्दैन नि। ब्यालेन्स सिटमा त यसै ब्यालेन्स भएर डेबिट र क्रेडिट साइड इक्वल भएर बसेको हुन्छ है। यदि इक्वल रहन्छ भने हामीले गरेको यो क्वेसनमा अब एमाउन्टहरू काहीँ कतै मिस्टेक भएको छ भन्ने बुझ्नुपर्छ। अब टोटल गरौँ, हेरौँ। अवश्य नै डेबिट क्रेडिट इक्वल भइहाल्छ होइन। रिटेन अर्निङको चाहिँ ब्यालेन्स गर्नु पर्यो होइन। रिटेन अर्निङको डेबिट साइडमा त केही पनि छैन नि, यहाँ अमाउन्ट छ र छैन। क्रेडिट साइडमा चाहिँ टोटल कति रहेछ त? अब सपोज डिभिडेन्ड रिटेन अर्निङको 15,000 चाहिँ डेबिट साइडमा हुन्छ है। सपोज डिभिडेन्डको 15,000 डेबिट साइडमा भयो। त्यसपछि अब रिटेन अर्निङको क्रेडिट साइडमा 1,57,000 छ। 1,57,000मा 90,000 जोड्दाखेरि चाहिँ कति हुने रहेछ त? 57मा 90,000 जोड्दाखेरि चाहिँ 2,47,000 हुँदो रहेछ। रिटेन अर्निङको क्रेडिट साइडमा 2,47,000 छ। डेबिट साइडमा चाहिँ जम्मा 15,000 छ। भनेपछि अब कति अमाउन्ट चाहिँ पुगेन त डेबिट साइडमा? 2,47,000बाट 15,000 घटाइदिँदाखेरि कति पुगेन? 2,32,000 पुगेन। 2,32,000 पुगेन। त्यसलाई हामी डेबिट साइडमा ब्यालेन्स गर्छौँ र यहाँ के लेख्छौँ त? रिटेन अर्निङ डेबिट साइडमा 2,32,000 32,000। ल यहाँ कोलम सानो भएकोले मैले यसरी लेखिदिएको छु है। अब यो रिटेन अर्निङको ब्यालेन्स चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा पनि गएर बस्छ है। ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर एडजस्ट हुन्छ 2,32,000। ल अब यति भइसकेपछि ब्यालेन्स गर्ने कुरा पनि सकियो होइन। अब टोटल गर्नु पर्यो। टोटल चाहिँ कति हुने रहेछ त? यहाँबाट टोटलको कोलम एउटा निकालौँ। एउटा टोटलको कोलम बनाइदिएपछि टोटल हेर्दै जाउँ है। यहाँ टोटल गर्दै जाउँ। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल त क्वेसनमा जति छ त्यति नै लेख्दा हुन्छ। ब्यालेन्स 13,50,000 छ। यसको टोटल त 13,50,000 नै हुन्छ। हामीले यसमा केही पनि गरेको छैनौँ। 13,50,000 नै हुन्छ यो। त्यसपछि एडजस्टमेन्टको चाहिँ अब टोटल कति हुने रहेछ त? 8,000 प्लस 3,000 भनेको 11,000 भयो होइन। 11,000 र 30,000ले कति हुन्छ त? 41,000 हुँदो रहेछ। ल 41,000। यो 15,000 प्लस 15,000 सरी यो 30,000 रहेछ है। 30 प्लस 30 60 भयो। 60 प्लस 8 भनेको 68,000 हुँदो रहेछ टोटल। डेबिट साइडमा 68,000 छ। अब क्रेडिट साइडमा पनि कति नै आउनु पर्यो? 68,000 नै आउनु पर्यो। 15ले 30 भयो। 30 30 60 60 र 8ले 68,000 चाहिँ क्रेडिट साइडमा पनि आयो। अब त्यसपछि जान्छौँ हामी एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा। एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा पहिला क्रेडिट साइडको टोटल गरौँ। 1.5 लाख प्लस 60,000 2,10,000 10,40,000 भयो। त्यसपछि 10,000 90,000 8,000 र 15,000। यसको टोटल चाहिँ 13,73,000 आउने रहेछ है। 13,73,000 क्रेडिट साइडमा आयो। 13,73,000। अब डेबिट साइडमा पनि कति आउनु पर्यो?
13,73,000 नै आउनु पर्यो। अब डेबिट साइडको 75 प्लस 60,000 प्लस 30,000 प्लस 90,000 5,90,000 है। 5,90,000 प्लस 1,08,000 प्लस 2,70,000 प्लस 1.5 लाख प्लस 30,000 प्लस 15,000 प्लस 15,000। ल यसको टोटल पनि कति आयो त 13,73,000। ल अब यति भइसकेपछि हाम्रो ब्यालेन्स पनि मिल्दैछ है। अब जान्छौँ हामी कहाँ त इन्कम स्टेटमेन्टको कोलममा है। इन्कम स्टेटमेन्टको कोलममा त हामीले टोटल गरेर ब्यालेन्स पनि गरिसकेका छौँ। यसको टोटल चाहिँ कति आउँछ 10,50,000। डेबिटमा क्रेडिटमा पनि 10,50,000। त्यसपछि रिटेन अर्निङको ब्यालेन्स गर्नु पर्यो। रिटेन अर्निङको पनि हामीले ब्यालेन्स गरिसकेका छौँ। यहाँ 2,32,000 ब्यालेन्स आएको छ। टोटल चाहिँ कति भयो टोटल भनेको 2,47,000 छ। यता पनि 2,47,000। अब ब्यालेन्स सिटको ब्यालेन्स गर्दाखेरि दुईटा इक्वल हुनुपर्छ हैन। भनेपछि क्रेडिट साइडमा 1.5 लाख प्लस 60,000 प्लस 8,000 भनेको 2 लाख 1.5 लाख त्यहाँ भयो 60,000 8,000 2,32,000 तल छ हैन। र यो प्रोपोज डिभिडेन्डको 15,000 कहाँ जानुपर्ने छ यहाँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जानुपर्ने छ है। ल एउटा प्रोपोज डिभिडेन्ड कहाँ जाने भयो रिटेन अर्निङको डेबिटमा जाने भयो। अर्को चाहिँ कहाँ जाने भयो ब्यालेन्स सिटको क्रेडिट साइडमा जाने भयो। अब यसको टोटल भनेको चाहिँ कति आउँछ त 4,65,000 क्रेडिटमा। त्यसपछि डेबिटमा पनि कति आउनु पर्यो 4,65,000 नै आउनु पर्यो। 2,70,000 प्लस 30,000 प्लस 1.5 लाख प्लस 15,000। ल 4,65,000 पनि डेबिटमै आउँदो रहेछ। भनेपछि डेबिट र क्रेडिट चाहिँ के भयो ब्यालेन्स भयो। यसरी चाहिँ हामीले के बनाउँछौँ त वर्कसिट बनाउँछौँ है। जहिले पनि वर्कसिट बनाइसकेपछि लास्टमा टोटल गरेर हेर्ने के है मिलेको छ कि छैन क्वेसन हेर्ने। र एकचोटि फेरि के कुराहरू ध्यान दिने भन्दा हामीले यो अमाउन्टहरू चाहिँ कहिलेकाहीँ यस्तो माथि कोलमलाई नहेरिकन ध्यान नदिकन जस्तै मैले अब यहाँ प्रोपोज डिभिडेन्ड 15,000 ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्नुपर्ने थियो। यो 15,000 र यो 15,000 झुकिन सक्छ नि त अब यहाँ हैन। यो 15,000 र यो 15,000 त झुकिन सक्छ किनभने यो 15,000 प्रिपेड रेन्टको हो यो 15,000 के हो प्रोपोज डिभिडेन्डको हो। यी कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ है। एकाउन्टमा यो न्युमेरिकल गर्दाखेरि एमाउन्ट कति छ कसको एमाउन्ट हो त्यसलाई क्लियरली बुझ्नुपर्छ र त्यसलाई सफासँग लेख्नुपर्छ। ल यति भइसकेपछि वर्कसिटको एडजस्टमेन्ट इन्ट्रिज पनि सकियो वर्कसिटको सल्भ पनि सकियो। ल अब नेक्स्ट सेसनमा हामी फेरि अरू क्वेसनहरू लिएर आउनेछौँ। अब यस्तै क्वेसनहरू डिस्कस गर्दै गर्नु होला प्र्याक्टिस गर्दै गर्नु होला। थ्याङ्क यू।